हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ। म चाहिँ आज हजुरहरूलाई यो अक्टोबर फेस्ट 2021 कसरी कम्प्लिट गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु होइन। अब तपाईँहरूलाई चारवटा पिआर कसरी बनाउनेदेखि लिएर त्यसपछि त्यो टी सर्टहरू के स्वाक्सहरू कसरी के गर्ने भन्ने सर्ट इन्फोहरू सबै दिन लागेको छु है त। सुरुमा चाहिँ यो अक्टोबर फेस्टको सर्ट इन्ट्रोबाटै जाम होइन। अक्टोबर फेस्ट 2021 भने के हो त? अक्टोबर फेस्ट भने के हो त? नामै अक्टोबर भनेपछि अक्टोबरमा चाहिँ एउटा अक्टोबर महिनामा चाहिँ हाम्रो यो डिजिटल ओसनले एउटा इभेन्ट अर्गनाइज गरेको एउटा सेलिब्रेसन होइन। सिन्स 8 इयर यो अक्टोबर महिनामा चाहिँ यो ओपन सोर्सलाई प्रमोट गर्नलाई हुन्छ नि केही प्रोग्रामहरू गरौँ भनेर चाहिँ वर्ल्ड वाइडली अक्टोबर फेस्ट मनाउँदै आएको छ। जुनमा चाहिँ होइन यो अक्टोबर महिनामा चाहिँ यो ओपन सोर्स सफ्टवेयरमा कन्ट्रिब्युट गर्नुपर्छ भनेर बिगिनरहरूलाई सिकाउने अनि प्रमोट गर्ने गरिन्छ होइन। अब यो भयो सर्ट इन्ट्रो भयो अक्टोबर फेस्टको। म चाहिँ अब तपाईँलाई यसमा किन पार्टिसिपेट गर्नुपर्छ भन्ने कुरा भन्न गइरहेको छु होइन। अब यसमा चाहिँ यो यसमा पार्टिसिपेट हुनुको मेन कारण भनेकै तपाईँले ओपन सोर्स प्रोजेक्टमा कसरी कन्ट्रिब्युट गर्ने भन्ने कुरा हो होइन। ओपन सोर्स प्रोजेक्ट भने के हो भन्दाखेरि चाहिँ सर्टली भन्नुपर्दा चाहिँ कुनै पनि प्रोजेक्ट जुन चाहिँ तपाईँले आफ्नो चोइस अनुसार मोडिफाई गर्न पाउनुहुन्छ, आफ्नो चोइस अनुसार त्यसलाई हुन्छ नि आफ्नो ढाँचामा परिवर्तन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मलाई एउटा सफ्टवेयर छ जुन चाहिँ एकाउन्टिङ सफ्टवेयर छ होइन। त्यो सफ्टवेयरको कोडहरू सबै एक ठाउँमा ओपन सोर्स छ कि तपाईँले हेर्न मिल्ने छ। अब तपाईँले त्यो सफ्टवेयरको डिजाइनहरू आफ्नो चोइस अनुसार बनाउन सक्नुहुन्छ कि नत्र अब यदि त्यो ओपन सोर्स नभएको भए चाहिँ जस्तो माइक्रोसफ्ट वर्ड छ नि त। माइक्रोसफ्ट वर्ड भने माइक्रोसफ्टले बनाएको भयो। त्यो सफ्टवेयरलाई तपाईँले आफ्नो चोइस अनुसारको डिजाइन त दिन सक्नुहुन्न नि। तपाईँले हो त्यहाँभित्र चाहिँ आफ्नो डिजाइन बनाउन सक्नुहुन्छ, तर माइक्रोसफ्ट वर्डको त्यो कलर छ नि, पेन्टको टुल ब्रसलाई कलर छ त्यसको कलर अर्कै बनाइदिने अनि माइक्रोसफ्ट वर्डको ओभरअल डिजाइनै अर्कै बनाउन सक्नुहुन्न नि त। त्यो त ओपन सोर्स नभएको कारणले हो कि। त त्यस्तै कुरामा चाहिँ ओपन सोर्स सफ्ट प्रोजेक्टमा चाहिँ तपाईँले कसरी कन्ट्रिब्युट गर्ने भनेर चाहिँ यसमा अक्टोबर फेस्टमा सिकाउँछ होइन। त्यस्तो अर्को युजफुल भनेको चाहिँ यदि तपाईँ चाहिँ बिगिनर्स हुनुहुन्छ, तपाईँलाई गिटअप भनेको थाहा छैन, यो भर्जन कन्ट्रोलहरू भन्ने थाहा छैन भन्ने कुरा चाहिँ यसमा तपाईँलाई कुनै पनि इभेन्टहरूमा जोइन भएर चाहिँ यो यस्तो गिटअप नि सिक्न पाउनुहुन्छ। द्याट विल बी भेरी फ्रुटफुल, भेरी हेल्पफुल। तपाईँले यो टेकमा क्यारियर बनाउनु छ भने होइन। अनि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यु विल गेट स्वाक्स भने के भन्दाखेरि चाहिँ दे विल गिभ यु गिफ्ट्स के। अब तपाईँले चारवटा पिआर हुन्छ। पिआर भने के हो भन्ने कुरा चाहिँ म एकैछिनमा गर्छु होइन। अब तपाईँले चारवटा टास्कहरू कम्प्लिट गर्नुभयो भने चाहिँ यु विल गेट हुन्छ नि एउटा स्पेसल एडिसन टी सर्ट अनि कुनै एउटा स्टिकर्सहरू फर यो ल्यापटप होइन, स्वागहरू के जुन चाहिँ तपाईँ साथीहरूलाई देखाएर ओहो हेर मैले यस्तो पाएको छु भनेर यु क्यान जस्ट बोस्ट विथ देम के होइन। द्याट विल बी भेरी फन न। अनि त्यही हो। अब हामी चाहिँ चारवटा पिआर कसरी गर्ने सबै कुरामा डिटेलली बताउन गइरहेको छु होइन। यु क्यान अल्सो फलो स्टेप बाई स्टेप। सुरुमा चाहिँ राम्रोसँग भिडियो हेर्नुहोस् अनि देन यु क्यान डु एट यर ओन होइन। त्यही हो। तपाईँले अक्टोबर फेस्टको मेन वेबसाइट भनेकै यही हो कि octoberfest.digitalocean.com होइन। तपाईँले अब अक्टोबर फेस्ट हान्नुभयो भने चाहिँ यो आउँछ होइन। यसमा फर्स्टमा क्लिक गरेपछि अक्टोबर फेस्ट 2021 को यो डिजाइन हो अनि तपाईँको यो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। अब त्यही हो। अब अक्टोबर फेस्ट भने के हो, यो 8th इयरमा छ होइन। यसले के गर्छ सबै कुरा तपाईँले पढ्न सक्नुहुन्छ। हाउ डज इट वर्क भन्दाखेरि इट इज ओपन टु एभ्रीवन, जसले पनि गर्न सक्छ क्या यो। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि द पुल रिक्वेस्ट मस्ट कन्टिन्यू, यो चाहिँ पुल रिक्वेस्टको बारेमा हो। अक्टोबर फेस्टको तपाईँले टी सर्टहरू पाउनलाई चाहिँ के गर्नुपर्छ भन्ने यो रुल्सहरू भयो होइन। क्यान जस्ट स्टडी इट योर सेल्फ होइन, त्यो लिङ्क हुन्छ। अब तपाईँले तपाईँले मैले भने नि त स्वाक्स पाउनुहुन्छ भने के पाइन्छ त? स्वाक्स भनेको चाहिँ यो हुन्छ कि यो 2020 को भयो। यो चाहिँ मेरो पनि थियो होइन। आई क्यान अल्सो किप माई फोटो हियर राइट ओभर हियर होइन। त्यसपछि यो चाहिँ मैले पाएको थिएँ कि मैले पनि। यसमा टी सर्टहरू, यो टी सर्ट एउटा भयो, त्यहाँबाट यो अरू स्टिकर्सहरू छ, कस्तो राम्रो स्टिकर्सहरू थियो कि। त्यही हो। अब हामी चाहिँ मेरो एउटा गिटअप छ। सुरुमा एट फर्स्ट युनिट गिटअप होइन। गिटअप भनेको के हो भन्दाखेरि गिटअप भनेको चाहिँ जुन चाहिँ तपाईँले यो गिटहरू हुन्छ नि म्यानेज गर्न कि यो तपाईँको रिपोजिटरिजहरू म्यानेज गर्नलाई यो एउटा प्लेटफर्म हो भनौँ न। गिट रिपोजिटरिजहरू म्यानेज गर्नलाई चाहिँ एउटा सजिलो एउटा प्लेटफर्म हो। गिटअप जस्तो गिट ल्याब पनि छ, अरू पनि छ। बट गिटअप अलिक पपुलर भएको कारणले चाहिँ वी विल फलो गिटअप इन दिस होइन।
यो चाहिँ मेरो टेक्नो गाई 01 भन्ने मेरो प्रोफाइल भयो। यो चाहिँ अब फर्स्ट स्टेप के हो, यो चाहिँ मैले जस्ट ओभरअल तपाईँलाई दिएँ होइन। अब तपाईँले अब यसमा ह्याक्टोबरफेस्टको गर्नुपर्ने छ भने सुरुको फर्स्ट स्टेप के हो भन्दाखेरि सुरुमा तपाईँले hacktoberfest.digitalocean.com मा जानुहोस् होइन। म स्टेप बाई स्टेप जान्छु। यहाँ चाहिँ त्यसपछि कन्ट्रिब्युट यसमा पार्टिसिपेट गर्नु हो भने स्टार्ट ह्याकिङमा क्लिक गर्नुहोस् होइन। तपाईँले अब यहाँ वेलकम भन्यो होइन। अब यहाँ चाहिँ गिटहब अथवा गिटल्याब भनेको नि गिटहब जस्तै हो। यु क्यान चुज एनिथिङ एनी अप्सन्स होइन। त मैले गिटहबबाट साइन इन गरेँ है त। गिटहबमा मैले साइन इन विथ गिटहब गरेँ भने मेरो अब गिटहब आइडी चाहिँ यहाँ गिटहबको आइडीबाट यो साइन इन गर्नुपर्छ कि मैले अघि नै गरिसकेको थिएँ, त्यही भएर सिधै टेक गाइज प्रोफाइल भनेर देखायो। यदि तपाईँले अब यसमा साइन इन गर्नु भएको थिएन भने चाहिँ तपाईँले आफ्नो गिटहब आइडीबाट कन्टिन्यू गर्नुपर्ने हुन्थ्यो होइन। द्याट्स अलिक सिम्पल के। फर्स्ट थिङ फर्स्ट चाहिँ तपाईँको सुरुमा गिटहब आइडी हुनु पऱ्यो है। यदि गिटहब आइडी छैन भने चाहिँ सुरुमा github.com मा जानुहोस्। त्यहाँबाट अनि यहाँबाट मैले लगआउट गरेर नि देखाएँ, साइन आउट गरेँ होइन। यहाँबाट चाहिँ साइन अफ फर गिटहब भनेर चाहिँ यु क्यान जस्ट मेक युर आइडी हेर होइन। त्यो भयो। त्यसपछि अब भगौँ है। त्यसपछि त्यो भएपछि अब हामी के गर्यौँ भने तपाईँको फर्स्ट स्टेपमा तपाईँले के गर्नु पऱ्यो, यहाँबाट साइन इन गर्नु पऱ्यो होइन। यहाँ ह्याक्टोबरफेस्ट यो वेबसाइटमा आएर त्यसपछि के गर्ने त भने हाम्रो यो ह्याक्टोबरफेस्टको टास्क भनेको के गर्ने हो, कन्ट्रिब्युसन गर्ने हो कि पिआर गर्ने हो कि पुल रिक्वेस्ट। पिआर भनेको के हो त, फर इक्जाम्पल यो मेरो तपाईँको अब यो छ है मेन तपाईँको मैले यो गिटहब आइडी छ भन्ने मैले माने होइन। मैले तपाईँले मेरो यो भनेर रिपोजिटरी छ कि योबाट प्रोजेक्टहरू 2टा प्रोजेक्ट छ होइन। अब हामी बिगिनर्स भएको कारणले चाहिँ विल जस्ट हाम्रो चाहिँ अहिले ह्याक्टोबरफेस्टलाई नै फोकस गरेर कसरी पिआर गर्ने भन्ने कुरामा फोकस गरौँ होइन। त्यसपछि अब मलाई कुनै पनि प्रोजेक्टमा कन्ट्रिब्युट गर्न मन लाग्यो होइन। त्यो भयो भने चाहिँ मैले कुनै पनि प्रोजेक्ट यहाँ सर्च गर्न सक्छु कि अब HTML भनेर हाने है त। अब यो भयो भने चाहिँ HTML मा भएको प्रोजेक्टहरू देखाउने भयो। त्यो मैले युजरमा सर्च हाने होइन, त्यही भएर युजर देखायो बाहिर गएँ। अब मैले साइन इन गर्नुपर्ने भयो। फेरि पहिला साइन इन गरौँ है त। अब यहाँ साइन इन गरेर देखाऊँ DSKL है त। मेरो साइन इन भयो। अब मैले यहाँ गएर मैले एउटा रिपोजिटरी पत्ता लगाऊँ है त। सर्च एउटा भनेपछि HTML प्रोजेक्ट है त, प्रोजेक्ट हाने। अब मैले यहाँ एउटा यो आयो त, फर्स्टमा क्लिक गरेँ है त। अब यो एउटा प्रोजेक्ट हो, मलाई यसमा कन्ट्रिब्युट गर्न मन लाग्यो भने के गरिन्छ, सुरुमा फर्क गरिन्छ कि। फर्क भनेको चाहिँ तपाईँकै रिपोजिटरीमा चाहिँ तपाईँको प्रोफाइलमा चाहिँ यो तपाईँको पनि प्रोजेक्ट भयो है। यो सबै ओपन सोर्स भयो कि। तर अब हामीले अहिले ह्याक्टोबरफेस्टको लागि फोकस गरेर गएको छौँ भने चाहिँ यहाँ यो एउटा ट्याग भन्ने हुन्छ क्या, लेबल हुन्छ। यो प्रोजेक्टको नै यहाँ चाहिँ केही पनि लेबलहरू देखाइन होइन। एउटा इक्जाम्पल दिउँ। एउटा इक्जाम्पल के गरौँ भने यसमा जाऊँ है त। ह्याक्टोबरफेस्ट इन्जिनियरिङ यो चाहिँ एउटा प्रोजेक्टको नाम भयो होइन। यहाँ चाहिँ यसरी ह्याक्टोबरफेस्ट भन्ने लेबल भएको प्रोजेक्टमा चाहिँ तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। अनि मात्र तपाईँको यो ह्याक्टोबरफेस्टको पुल रिक्वेस्ट चाहिँ भ्यालिड हुन्छ कि होइन। त्यसको लागि मैले मेरो आफ्नै एउटा आइडीमा चाहिँ मैले यहाँ प्रोजेक्टहरू बनाएर राखिदिएको छु होइन। मेरो विवेक DSKL भन्नेमा चाहिँ यो मेरो प्रोफाइल भयो अर्को होइन। यसमा चाहिँ मैले मेरो आफ्नो प्रोजेक्टहरू छ कि। अब तपाईँले यहाँ गएर सुरुमा चाहिँ के गर्ने, यहाँ गएर तल जानु भने यहाँ C प्रोग्राम्स भन्ने छ नि, यहाँ क्लिक गर्नुहोस् होइन। यहाँ क्लिक गरेपछि यहाँ के छ, ह्याक्टोबरफेस्ट भन्ने ट्याग छ, ह्याक्टोबरफेस्ट 2021 भन्ने पनि छ होइन। तपाईँले सुरुमा यहाँ जानु भइसकेपछि फर्स्ट काम अब चाहिँ मलाई स्टेप बाई स्टेप फलो गर्नुहोस् है। सुरुमा यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिउँला होइन। अब यहाँ चाहिँ स्टेप बाई स्टेप फलो गर्नुहोस्। अब यहाँ पुग्नु भएपछि तपाईँ यहाँसम्म पुग्नु भएन भने जस्ट यु क्यान पज द भिडियो अनि यहाँ पुग्नुहोस्। त्यसपछि यो फर्कमा क्लिक गर्नुहोस् है त। फर्क भनेको चाहिँ तपाईँको यो फोल्डर मेरो अहिले अर्को मेरो प्रोफाइल भन्दा टेक्नो गाई हो नि त, टेक्नो गाई 01 हो नि त। मैले विवेक DSKL को चाहिँ एउटा प्रोफाइल चाहिँ यो रिपोजिटरी चाहिँ यो एउटा के प्रोजेक्ट हो नि। यो प्रोजेक्टलाई चाहिँ मेरो पनि हो भनेर मैले यसमा कन्ट्रिब्युट गर्नु पऱ्यो कि। लाइक इफ आई फर्क दिस, यो चाहिँ लाइक यो फर्क हुन्छ अनि यो चाहिँ मेरोमा नै आएर बस्छ कि। हेर्नुहोस् त, लाइक अहिले मेरो प्रोफाइलमा C प्रोग्राम्स भन्ने आएर बस्यो, फर्क फ्रम यसबाट आएर बस्यो। अब यो चाहिँ तपाईँको यो चाहिँ मेरो प्रोफाइल भयो होइन। यो चाहिँ यो टेक्नो गाईको भयो। तर यो अर्को जुन चाहिँ ओरिजिनल प्रोफाइल चाहिँ यहाँ छ कि, यो चाहिँ विवेक DSKL को मैले फर्क गरेर कहाँ आइपुग्यो अहिले टेक्नो गाई 01। यो चाहिँ मेरो पनि भयो होइन। यहाँ सबै कमिट पनि सबै कमिट हिस्ट्री सबै छ। अब यहाँ चाहिँ के गर्नु पऱ्यो, तपाईँले कन्ट्रिब्युट गर्नु पऱ्यो होइन।
कन्ट्रिब्युट गर्नलाई अब के गर्ने अब सुरुमा त्यसो भएपछि यहाँ त ट्यागहरू देखाएको छैन भन्नु होला होइन हामीले सबै पुल रिक्वेस्ट गर्ने हो यो पुल रिक्वेस्ट भनेको के भन्दाखेरि तपाईँले यसमा आफ्नो फाइलमा केही चेन्जहरू ल्याउनु भयो नि त्यो ल्याएको चेन्ज चाहिँ मेन कुन हो त रिपोजिटरी मेन प्रोजेक्ट कुन हो त यो हो नि त यो प्रोजेक्टमा देखिन पर्यो भने चाहिँ यसलाई चाहिँ पुल रिक्वेस्ट गर्नुपर्छ क्या यो प्रोजेक्टमा चाहिँ के छ यहाँ त ट्यागहरू सबै थोक छ होइन अब यसमा देखाउनलाई चाहिँ अब हामीले चाहिँ यो प्रोजेक्टमा चाहिँ कन्ट्रिब्युट गर्छौँ कि अब यसलाई कसरी गर्ने भन्दाखेरि तपाईँले अब यो आफ्नो फर गर्नुभयो नि होइन फर गरिसकेपछि यो अब आफ्नो यहाँ टेक्नो गाई भने यो तपाईँको प्रोजेक्ट भयो यहाँ आएर चाहिँ तपाईँले अब यु क्यान अल्सो क्लोन होइन क्लोन भन्ने अब यसमा कुरा धेरै छ होइन यहाँबाट क्लोन गरेर तपाईँले गर्न पनि सक्नुहुन्छ तर हामी त्यो अलिकति झन्झट हुन्छ होइन त्यो किनभने अलिकति डिफिकल्ट बाटो जाने तपाईँ अब जस्ट हामीले ह्याक्टोबर फेस्टलाई टार्गेट गरेर गरिरहँ भने होइन त्यसपछि तपाईँ यहाँ पढ्नुहोस् यहाँ तल जानुहोस् दिस रुपियाँ द कलेक्सन भने ह्याक्टोबर फेस्ट 2021 अब 4वटा पुल रिक्वेस्ट पठाउनु छ भने यु क्यान डु द्याट इन सी प्रोग्राम प्लिज एड अल द प्रोग्राम इनसाइड सिम्पल प्रोग्राम फाइल्स इल्स योर पिआर ओन बी एसेप्टेड एन्ड फाइल सुड बी .c भने के भन्ने खोज्यो भने तपाईँले सबै जुन चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ सबै कुरा चाहिँ सिम्पल प्रोग्रामभित्र हुनुपर्छ भन्न खोजेँ होइन अब यु क्यान गो थ्रु contributing.md मा क्लिक गर्नुभयो भने यहाँ तपाईँले सबै स्टेप बाई स्टेप पाउन सक्नुहुन्छ सुरुमा चाहिँ फर गर्नु रिपोजिटरीलाई त्यहाँबाट सिम्पल प्रोग्राम फोल्डरमा जानुहोस् भने होइन त्यहाँबाट सिम्पल प्रोग्राम्स फोल्डरमा जानुहोस् त्यहाँ गएर के गर्ने भने चुज अ प्रोग्राम एउटा प्रोग्राम बनाउनुहोस् अनि राइट योर कोड गर्ने भने होइन अब मैले यहाँ चाहिँ के गरेँ एउटा एड फाइल गरेँ र सिधै क्रिएट न्यू फाइल यो फाइलको नाम के भने हेलो वर्ल्ड हेलो अर्थ हेलो नेपाल हानौँ है त हेलो नेपाल .c अब मैले यहाँ सिधा सिम्पल के अरे एउटा सी प्रोग्राम लेख्छु होइन इन्क्लुड स्ट्यान्डर्ड इनपुट आउटपुट .h त्यसपछि है त अब इन्ट मेन अनि मैले के गरेँ प्रिन्ट सिधै प्रिन्ट हान्थेँ किनकि हामीले जस्ट यसलाई अक्टोबर फेस्ट टार्गेट गरेर मात्र गरेर हो नि त यो होइन प्रिन्ट एफ के गरेँ अनि हेलो नेपाल है त अब यस्तो गर्ने अनि ठ्याक्क अनि रिटर्न नै हान्न पर्ला होइन रिटर्न 0 अनि यति भएपछि के भयो हाम्रो प्रोग्राम कम्प्लिट भयो होइन अब क्रिएटेड अब यहाँ क्रिएटेड न्यू HTML न्यू सी फाइल सी प्रोग्राम भनेर लेखेँ डिस्क्रिप्सन अप्सनल हो त्यहाँबाट मैले कमिट न्यू फाइल गरेँ होइन यो भने मैले आफ्नो प्रोजेक्टमा चाहिँ के गरेँ एउटा एड गरेँ कि एउटा के गरेँ एउटा प्रोजेक्ट एड गरेँ एउटा फाइल एड गरेँ होइन अब यसलाई त यो त हाम्रो आफ्नो प्रोजेक्टमा देखिएको हो कि होइन हाम्रो यो फाइल हो नि पर मैले अब फेरि सुरुबाटै ओपन गरेँ होइन मेरो सिम्पल प्रोग्रामभित्र गएर हेर्नुभयो भने यहाँ छ हेलो नेपाल यो 20 सेकेन्ड अगाडि चाहिँ कमिट भएको एड भएको छ कमिट भनेको एड भएको छ कि यसमा लाइक रिमोटमा एड भएको छ अनि तर तपाईँले मेन रिपोजिटरीमा तपाईँको हाम्रो त यो त मेन रिपोजिटरी होइन यो त हाम्रो प्रोजेक्ट हामीले फर गरेको हो र मेन प्रोजेक्ट भने त यो हो नि त अब यो प्रोजेक्टमा गएर हेर्नुभयो भने यहाँ देखिया छ त यहाँ त छैन त यहाँ त 2 डेज अगो मात्र छ हो कि सिम्पल प्रोग्राम्समा यहाँ भित्रपट्टि नि छैन स्योर हाम्रो यति अहिलेको के 28 सेकेन्ड्स अगो अब यसलाई चाहिँ यो प्रोग्राममा नि देखाउन के गर्नुपर्छ भने चाहिँ यहाँ तपाईँले सिधै फेच यहाँ गएर के गर्ने तपाईँले यो फेच होइन फेच गर्ने होइन है अहिले चाहिँ कन्ट्रिब्युट गर्ने वाट यु डु दिस इज कन्ट्रिब्युट अब पुल रिक्वेस्ट ओपन गर्ने भने नि त हेर न ओपन पुल रिक्वेस्ट यो भन्न खोजेको के भन्दाखेरि तपाईँको यो तपाईँले जे चेन्ज गर्नुभयो नि यो चेन्जलाई यहाँ तपाईँको अर्को मेन रिपोजिटरीमा नि देखाउनलाई चाहिँ तपाईँले पुल रिक्वेस्ट गर्नुपर्ने हुन्छ ल है मैले यो चेन्ज गरेँ अब तिम्रोमा नि मर्ज गरिदेऊ तिम्रोमा नि यो कुराहरू देखाइदेऊ भन्नलाई चाहिँ हामीले के गर्नुपर्छ पुल रिक्वेस्ट गर्नुपर्छ है त अब लेट्स ओपन पुल रिक्वेस्ट भने त्यही हो कि तपाईँले कुनै पनि ओपन सोर्स प्रोजेक्टतिर कन्ट्रिब्युट गर्नलाई यु निड टु डु पुल रिक्वेस्ट होइन अब तपाईँको यहाँ डिस्कस एन्ड रिभ्यू के चेन्ज गर्नु म यहाँ देखाइरहेको होइन मैले यो फाइल एड गरेँ 6 एडिसन 0 डिलिसन क्रिएटेड यो फाइल होइन अब क्रिएट पुल रिक्वेस्ट अब मैले क्रिएटेड न्यू सी प्रोग्राम भनेर लेखेँ प्लिज अनि मर्ज माई पुल रिक्वेस्ट भनेर लेखेँ है त अब क्रिएट पुल रिक्वेस्ट हो कि होइन यति गरेपछि के हुन्छ अब यहाँ तपाईँले यहाँ देख्नुहुन्छ यहाँ माथिपट्टि अरू पनि पुल रिक्वेस्ट आएर बसेर छ होइन यहाँ यी अरू एउटा यो मैले गरेँ होइन टेक्नो गाईले भने म हो यो अर्को मान्छे भयो यो अर्को मान्छे यो अर्को मान्छेले उसले आफैले पुल रिक्वेस्ट गराएर छ होइन यो चाहिँ मेरो भयो अब मैले यसलाई के गरेँ अब यस्तो भइसकेपछि अब जो चाहिँ यो प्रोजेक्टको ओनर हो नि
यो प्रोजेक्ट ओनर नै म यो केसमा चाहिँ हैन। अब त्यही भएर मैले मेरोमा गएँ है त। यो चाहिँ मेरो भयो, मेरो मेन त्यो यो जुन चाहिँ विवेक डिएचकेएलको यो आइडी भयो, यो चाहिँ मेरो भयो हैन। अब मैले यहाँ गएर पुल रिक्वेस्टमा गएर क्लिक गरेँ भने 4वटा आइसक्यो के हैन। अब 4वटा आइसकेपछि यो चाहिँ ओनरले उसले के गर्छ भने लाइक यो चाहिँ म मेरो प्रोजेक्ट हो नि त, मैले हेर्छु अब यो टेक्नोगाई भन्नेले यस्तो भनेर छ, क्रिएटेड अ न्यू सी प्रोग्राम भनेर छ। यसले एउटा कमिट मेसेज अनि यसले डिस्क्रिप्सनमा चाहिँ प्लिज मर्ज माई पिआर भनेर रिक्वेस्ट गराएर छ हैन। अब मैले यहाँ आएर क्लिक गरेँ, के गरेर छ भनेर मैले हेर्न नै मिल्यो यहाँबाट हो कि हैन, त्यो गरेर छ हैन। त्यसपछि यो चाहिँ लाइक यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा त होइन, तर मैले जस्ट तपाईँलाई डिस्क्रिप्सन भनिदिएको के गरे हुन्छ त त्यो मर्ज गर्नुभन्दा अगाडि भन्ने कुरामा नि लाइक सर्ट डिस्क्रिप्सन होइन। त्यसपछि क्रिएटेड अ न्यू सी प्रोग्राम भने ल सबै कुरा ठिक छ भनेपछि म यसलाई एड गर्नु पऱ्यो भने चाहिँ उसले के गर्नुपर्छ भने यहाँ गएर अक्टोबर फेस्ट भन्ने चाहिँ यो हुन्छ नि लेबलहरू लगाउनु पर्ने हुन्छ कि, अनि मात्र तपाईँलाई अक्टोबर फेस्टले यसलाई भ्यालिड मान्छ क्या, भ्यालिड मान्छ होइन। अनि मैले यहाँ के लेखेको थिएँ, थ्याङ्क यू फर कन्ट्रिब्युसन भनेर लेखिदिएँ है त। त्यसपछि मर्ज पुल रिक्वेस्ट हान्दिएँ, कन्फर्म मर्ज। यो त मैले तलपट्टि लेखेको छु ल, केही छैन, मैले माथिपट्टि लेख्न पर्ने होइन, तलपट्टि लेखेको छु ल, केही छैन। थ्याङ्क यू फर कन्ट्रिब्युसन भन्ने, अनि त्यसपछि हाम्रो यो के भयो मर्ज भयो कि होइन। अब यसपछि के हुन्छ यहाँ आएर हेरेँ है त मैले ल, यहाँ आएर हेरेँ लेट्स सी। अब मैले यो मेरो जुन छ नि यो पुल रिक्वेस्ट यो सी प्रोग्राम यो भनेको त मेन फाइल हो नि त, यो मेन कोडमा आयो त। मैले मेरो आइडीबाट हेरिरहेको छु कि होइन, यो आइडीबाट हेर्दा नि हेर त यहाँ लाइक 4 मिनट अगो चाहिँ यसमा एउटा फाइल एड भएको छ भन्यो। कुन फाइल हो यो फाइल भने हेलो नेपाल डट सी 4 मिनट अगो एड भएको भनेर चाहिँ मेन प्रोजेक्टमा नि देखिने भयो कि। यो त मैले कन्ट्रिब्युट गरेँ नि त, लाइक मेरो प्रोजेक्टबाट यो मेन प्रोजेक्टमा धरि मैले केही कन्ट्रिब्युट गर्न सकेँ कि। सो दिस इज पुल रिक्वेस्ट के। होप यु गेट ओभरअल आइडिया होइन वाट इज पुल रिक्वेस्ट भनेर। अब मैले अब यसलाई यो एउटा पुल रिक्वेस्ट गरेँ होइन, यस्तै खाले 4वटा गर्नु पऱ्यो कि। अब खास गरी गिटहब अब यिनीहरूले चाहिँ के भन्न खोज्या भन्दाखेरि लाइक यु सुड डु पुल रिक्वेस्ट होइन, तर त्यो पुल रिक्वेस्टहरू चाहिँ लाइक राम्रो के लेजिट पुल रिक्वेस्ट हुनु पऱ्यो। अलिकति केही ओपन सोर्सलाई केही राम्रो गर्ने खाले पुल रिक्वेस्ट हुनु पऱ्यो भने हो। तर हामी बिगिनरहरूले अब त्यस्तो खासै आइडिया हुँदैन, हामी अब जस्ट सिक्दै जाने भन्ने कुरा गर्दाखेरि चाहिँ लाइक द्याट्स बेटर के। यो कुरा गर्दै बिस्तारै बिस्तारै सिक्दै गइन्छ नि त होइन। अब त्यही भएर यो सानोतिनो पुल रिक्वेस्ट अब यस्तै गर्दै सिक्ने हो। अब यहाँ यस्तो आइसक्यो होइन, यहाँ चाहिँ हाम्रो 5 मिनट अगो भयो। उतापट्टि नि तपाईँले मेन प्रोजेक्टमा गएर हेर्नुभयो भने पनि यहाँ पनि यु विल सी द्याट हेयर इज सिम्बल प्रोग्राम्समा चाहिँ यो आइसक्यो क्या यो फाइल होइन। अब यो एउटा भयो। अब यता आएर यो हामीले अक्टोबर फेस्टको त्यो प्रोफाइलमा गएर यहाँ हेऱ्यौँ भने कन्ट्रिब्युसन्समा यो त हामीले हिजो पहिला गरेको म्याचवर्ड भइसकेको लाइक त्यो कन्ट्रिब्युसन देखाएको छ नि त, तर अहिले भर्खर रिसेन्टली गरेको त देखाएको छैन होइन। इट टेक्स टाइम के, इट टेक्स हल्का टाइम लाग्छ होइन। अहिले देखाउन नि सक्छ, कोही बेला चाहिँ 5 मिनट्समै हुन्छ, कोही बेला 14-15 लाइक आधी घन्टा 1 घन्टामा चाहिँ यहाँ देखाएकै हुन्छ कि। यहाँ देखाएन है, इट्स नो निड टु वरी। मैले एउटा गरिसकेँ, यो 2टा भयो होइन। मैले फेरि अर्को नि मैले अब यहाँ के गरेँ भने अब फेरि अर्को पनि पुल रिक्वेस्ट गर्छु अब है त। अब मैले फेरि अर्को के गरेँ, यो सिम्बल प्रोग्रामभित्र गएँ, अब अर्को फाइल एड गरेँ, क्रिएट न्यू फाइल है त। अब क्रिएट न्यू फाइल, अब हेलो एलियन है त सिम्पल आइको कपी गर्नु पर्ने र ठिक छ त्यसरी इन्क्लुड। अनि के गर्ने इन्टमेन तपाईँले आफ्नो तरिकाले प्रोग्राम लेख्न पाउनुहुन्छ यहाँ होइन, लाइक एनी वे के तपाईँलाई जसरी मनपर्छ त्यसरी। अनि त्यसपछि हेलो एलियन, त्यसपछि अनि है त यो कुरा भएपछि मैले सिधै यसरी कमेन्ट क्रिएट हेलो एलियन सी भयो। त्यहाँबाट मैले के गर्ने पुल रिक्वेस्ट ओपन गरिदिएँ होइन। पुल रिक्वेस्ट ओपन गरेपछि के गर्नु पऱ्यो, क्रिएट पुल रिक्वेस्ट गर्नु पऱ्यो, क्रिएट हेलो एलियन डट सी हेलो एलियन भनेर हान्ने होइन। यस्तै एएलआइएन एलियनको फोटो पनि आउँछ यसरी
ट्याक्कै यसरी क्रिएट पुल रिक्वेस्ट गरी अब जो चाहिँ यो प्रोजेक्टको मेन्टेनर हो नि अब उसले यहाँ गएर हेऱ्यो भने के यो त मै हो हुन त अहिले यहाँ आइसक्यो होइन मैले यसलाई हेर्ने यहाँभित्र गरेँ यसले यस्तो गराएर छ भनेर थाहा भयो त्यहाँबाट मैले के गर्ने यहाँ अक्टोबर फेस्ट भन्ने लेबल एड गरेँ दुईटै एड गरेँ होइन त्यसपछि मैले अब त्यही हो त्यसपछि मर्ज पुल रिक्वेस्ट गरेँ क्रिएट हेलो एलियन डट सी अनि मैले थ्याङ्क यू अनि थ्याङ्क यू फर कन्ट्रिब्युटिङ भनेर लेखिदिएँ है त कन्फर्म मर्ज यसपछि के भयो मर्ज कमिट भयो यो पनि के भयो मर्ज भयो होइन यो तीनटा भयो यस्तै गरेर अब एउटा गर्नुपर्छ तपाईँले अब अर्को कुरा चाहिँ के ख्याल गर्नुहोस् भने तब जस्तो यो मान्छेले गरे जस्तो मिस्टेक चाहिँ नगर्नुहोस् है शोभाले के गर्यो शोभाले तीनटै पुल रिक्वेस्ट एकैपल्ट पठायो बट त मैले एउटा एक्सेप्ट गरेँ भने पनि सबै तीनटै एकैपल्ट एक्सेप्ट हुन्छ कि अरू एक्सेप्ट हुन्छ भन्दैन अरू चाहिँ मिल्दैन क्या मर्ज कन्फ्लिक्ट आउँछ कि त्यही भएर यस्तो कहिले पनि नगर्नुहोस् यस्तो गर्न हुँदैन होइन कोही बेला तपाईँले फर इक्जाम्पल म एउटा इक्जाम्पल चाहिँ देखाउँछु यहाँ होइन गरेर मैले उसको एक्सेप्ट गरेँ है त एउटा ल यो एक्सेप्ट गरिदिएँ यो चाहिँ उसले कुन चाहिँ फाइलमा लगेर राखेर छ भने भएकोमै उसले यसमा गएर क्लिक गरौँ है शोभाले कहाँ आएर सबै यहाँभित्र हालेँ होइन ल ठिक छ अब भनेपछि मैले यसलाई एक्सेप्ट गरिदिएँ त मर्ज पुल रिक्वेस्ट यसलाई सुरुमा लेबल दिउँ अक्टोबर फेस्ट अनि त्यसपछि यस्तो गरेँ अनि कन्फर्म मर्ज गरेँ है त ल त्यसपछि फेरि अर्को गरेँ अर्को गर्ने हो के गरेँ है खै त एक्सेप्ट ल ठिक छ है त अब यसमा अहिले त केही आएन तर त्यस्तो गर्नु चाहिँ हुँदैन है अहिले उसको चाहिँ भिन्दा फाइल भएर त्यस्तो कन्फ्लिक्ट आएन होइन कन्फर्म मर्ज हानिदियो पनि त्यसपछि मैले के गरेँ अब अर्कोमा गएँ है त एउटा छ यसलाई पनि अक्टोबर फेस्ट ट्याग दिएँ है त अक्टोबर फेस्ट ट्याग दिएँ मैले यसलाई नै कन्फर्म मर्ज हानिदिएँ अब यति भएपछि होइन उसको काम भयो यहाँ पुल रिक्वेस्ट अहिले कति आयो इम्टी छ कि सबै क्लोज भइसक्यो अब मैले यतापट्टि आएँ यो त मेरो भयो होइन मेरो यो चाहिँ मेरो रिपोजिटरी यहाँ छ है त यो रिपोजिटरी कता यसलाई काट्दिउँ मेरो रिपोजिटरी यो भयो होइन यो टेक्नो गाईको भयो नि त यसमा आएर यहाँ हेरौँ है त यहाँ त मैले के गर्ने सिम्पल प्रोग्राम्स डट सी अब मैले यहाँ त्यो अहिलेको त्यो केटीको त शोभा भन्नेको उसको मर्ज भएको त यहाँ देखाएको छैन नि होइन देखाएको छ त छैन यहाँ के भने द ब्रान्च इज 8 कमिट्स बिहाइन्ड विवेक ढकाल मेन भने यो भन्न खोजेको के भन्दाखेरि उतापट्टि मैले अरू फाइलहरू नि एड गरेँ नि लाइक कमिट्सहरू एड गरेँ नि अरू त्यो कमिटभन्दा 8वटा कमिट बिहाइन्ड छ कि अब यहाँ हेरौँ न लाइक यु क्यान सी प्रुफ हियर अहिले यहाँ 46 कमिट छ नि यता आएर हेर्नु चाहिँ कतिवटा कमिट छ कतिवटा होला यहाँ त कति 54वटा लाइक इट्स अलरेडी बिहाइन्ड कि अब यो कुरालाई सुरुमा कन्सिडर गर्नुपर्छ अब मैले अहिले यसलाई मैले इग्नोर गरेर गर्थेँ थाहा हुँदैन नि त त्यही मैले अब सिधै एड फाइल गर्न खोजेँ होइन क्रिएट न्यू फाइल क्रिएट गरेँ वेबसाइट कता गएर क्रिएट गरेँ लेटेस्टमा गरेँ चाहिँ यो बिग्रियो है यो यसरी गर्नु हुँदैन मिस्टेक नगर्नुहोस् तपाईँहरू चाहिँ यो सिम्पल प्रोग्राम्सभित्र गएर गर्नुहोस् है यहाँ गएर एड फाइल गरेँ क्रिएट न्यू फाइल अनि त्यसपछि होइन के गर्ने प्रिन्टिङ नम्बर डट सी है त मैले प्रोग्राम लेखेँ अब इन्क्लुड स्ट्यान्डर्ड इनपुट आउटपुट डट एच अनि इन्ट मेन प्रिन्ट अफ नम्बर इज 2 जस्ट जस्ट प्रोग्राम बनाएको होइन जस्ट इग्नोर एभ्रिथिङ हेयर है मैले जस्ट हावा बनाइदिएछु है त अब मैले यसलाई क्रिएट यो भयो होइन क्रिएट गरेँ मैले के एउटा 1 कमिट अहेड यो अहेड छ मैले एउटा कमिट अहिले एड गरेँ है भर्खर तर 8 कमिट अलरेडी बिहाइन्ड छ मैले कन्ट्रिब्युट गरेँ है त के भन्छ यसले हेरौँ है त लेट्स ट्राई क्रिएट पुल रिक्वेस्ट creating able to merge these branches and be merged automatically create please merge हैन अहिले त केही भएन किन भएन थाहा छ यो भनेको चाहिँ किनकि मैले यो फाइल किनकि मैले यो अहिले जुन फाइल एड गरेँ त्यो त मेरो नयाँ फाइल छ नि त त्यही भएर केही मतलब भएन तर द्याट्स अ बिट रङ प्र्याक्टिस है
यसलाई गर्नुभन्दा अगाडि सुरुमा के गर्नुपर्छ भने फेज गर्नुपर्छ है। यो फेज भनेको के भन्दाखेरि उतापट्टि जे नयाँ नयाँ कमिटहरू भयो नि, नयाँ नयाँ एड भयो नि, त्यो सबै कुरा यसले तान्ने भन्न खोजेँ कि तपाईँको यो सी प्रोग्राम भन्ने मैले ल्याउने, मैले फेज गरेँ है त। अब यसले तान्यो होइन, 2 कमिट्स ऐड पुगिसक्यो, फेरि फुल रिक्वेस्ट गर्नुपर्ने भयो ल जा, डबल फुल रिक्वेस्ट भयो भ्यू पुल रिक्वेस्ट ल जा अलरेडी है, इट्स अलरेडी डन होइन। त्यसो भए अब मैले त्यही भएर सुरुमा के गर्न, मैले जस्ट यहाँ के सम्झन खोजेँ भने चाहिँ सुरुमा तपाईँले फेज गर्नुपर्छ क्या सधैँ है, त्यो कुरा ख्याल गर्नुहोस्। अब मैले यहाँ अर्को यो ऐड भएको नि त, यसलाई मैले पठाउन मिलेन। किन मिलेन भन्दाखेरि किनकि मेरो अलरेडी पुल रिक्वेस्ट ओपन छ कि होइन, त्यही भएर एउटा पुल रिक्वेस्ट ओपन हुँदाखेरि अर्को पुल रिक्वेस्ट गर्न मिल्दैन। मैले अब यसलाई के गरिदिएँ नि, क्लोज गरिदिएँ है त। यो पुल रिक्वेस्टलाई क्लोज हाने, किन क्लोज हाने भने चाहिँ मैले मेरो यो ब्रान्च त अलरेडी 2 कमिट ऐड छ नि त, मैले पुल रिक्वेस्ट गरेँ भने फेरि पुल रिक्वेस्ट गर्नुपर्छ कि यो फेरि मेरो लाइक यसलाई दुइटै यो प्रोजेक्ट र यो प्रोजेक्ट चाहिँ बराबर एउटै लेभलमा पुऱ्याउनलाई, त्यही भएर मैले त्यस्तो गरेँ होइन। अब मैले कन्ट्रिब्युट गरेँ है त बल्ल। त्यो भने हामी जस्ट एउटा कुरा ख्याल गर्नु कि तपाईँले ऐड अनि बिहाइन्ड भनेको भने चाहिँ सुरुमा फेज गर्नु पऱ्यो है त। अब क्रिएट फुल रिक्वेस्ट गरेँ, क्रिएटमा चाहिँ के हो अब त्यही हो प्लिज मर्ज, के हो यो प्लिज, यो त क्लोज भइसक्यो होइन। क्रिएटेड अ न्यू सी प्रोग्राम, क्रिएट फुल रिक्वेस्ट है त लौजा। अब फाइनल्ली तपाईँले अब यहाँ गएर फुल रिक्वेस्टमा जानुहोस्, यहाँ ओपन भयो होइन, यो ओपन भयो। अब मैले यसलाई लेबल एड गरेँ, यो चाहिँ तपाईँको काम होइन है, यो चाहिँ पार्टिसिपेटको काम होइन, यो चाहिँ मेन्टेनरको काम हो। मैले यो जस्ट तपाईँको पछाडि पनि के भइरह भन्ने कुरा चाहिँ मैले देखाइदिएको है, जस्ट इग्नोर दिस। त्यही हो, यति भइसकेपछि तपाईँले 4वटा, हाम्रो लगभग 4वटा भयो नि फुल रिक्वेस्ट हो कि होइन। अब मैले यहाँ तपाईँको यो टेक्नो गाईको यो प्रोफाइलमा गएर हेरौँ है त, भयो कि भएन। यहाँ के भनेको छ यो मैले यहाँ फुल रिक्वेस्ट 4वटा है, 9वटा कन्ट्रिब्युसन भइसक्यो आज। मैले लगभग यही च्यानललाई फोकस गरेर यो बनाएको थिएँ होइन। अब मैले अब तपाईँको यहाँबाट अक्टोबर फेस्ट 2021 को प्रोफाइल त्यहाँ चाहिँ मेरो फेरि त्यो प्रब्लम आएर त्यो रेकर्डिङमा त्यो मैले फेरि यो क्लिप चाहिँ एड गरेको छु होइन। लाइक अब त्यो तपाईँले त्यहाँ सबै 4 फुल रिक्वेस्ट गरेपछि फेरि पनि यो अक्टोबर फेस्ट डिजिटल ओसनको यहाँ आएर हेर्दाखेरि चाहिँ हिजो चाहिँ यो 2टा मात्र देखाइरहेको थियो कि, किनभने लाइक 15 मिनटपछि रिफ्रेस हुन्थ्यो, 15 मिनटपछि चाहिँ अर्को मेरो अरू 4वटा कन्ट्रिब्युसन भएको चाहिँ बिस्तारै आउँथ्यो होइन। कि 15 मिनटदेखि 1-2 घन्टासम्म या 6 घन्टासम्म लाग्छ इफ रिलोड गरेको छैन भने चाहिँ होइन, त्यस्तो भनेको थियो। अब त्यो खण्डमा चाहिँ त्यो यस्तो थियो होइन। तर मैले अब यो त मैले आज नेक्स्ट डे हेरिरहेको छु होइन। अब नेक्स्ट डे हेर्दाखेरि चाहिँ कस्तो छ भने मेरो यहाँ 4वटै आइसक्यो कि, मैले हिजो गरेको जति हिजो के गरेको थिएँ, एउटा सी प्रोग्राममै गरेको थिएँ होइन, अर्को पनि सी प्रोग्राममा, अर्को पनि सी प्रोग्राममै, यो चाहिँ अर्कै पहिलेकै। यो हिजोबाट आज अब 14 दिन बाँकी छ यो 3टाको। मैले हिजो 3टा पुल रिक्वेस्ट गराएको थिएँ नि त बेलुका, यो 3टा प्रोजेक्ट 3टा पुल रिक्वेस्टको यहाँ यो अक्टोबर फेस्टको प्रोफाइलमा देखिसक्यो। अब यो 4वटा प्रोग्रेस पनि भइसक्यो होइन। अब 4वटा प्रोग्रेस यो 14 दिनमा, यो चाहिँ 10 दिनमा कम्प्लिट भएपछि यो सबै कम्प्लिटेड भनेर देखाउँछ। कसरी देखाउँछ भने कम्प्लिटेड यसरी हुन्छ, टोटल कम्प्लिटेड 4वटा भनेर देखाउँछ होइन। अनि त्यसपछि तपाईँले यहाँ कङ्ग्रेचुलेसन भन्छ। यो भनेको चाहिँ अब तपाईँले यसपछि तपाईँको स्टिकरको लागि यहाँ हुन्छ नि रिवार्डको लागि, अब तपाईँले आफ्नो रिवार्डको लागि फर्महरू भर्ने एउटा कोड दिन्छ तपाईँलाई, त्यो कोड हानेर अनि तपाईँलाई कत्रो साइजको स्टिकर हुन्छ नि, आई मिन त्यो कत्रो साइजको टी सर्ट चाहिने हो, त्यो सबै फिलअप गरेपछि चाहिँ यु विल गेट द स्वाग्सहरू होइन। त्यस्तो भएपछि तपाईँको यो अक्टोबर फेस्ट कम्प्लिट हुन्छ है। अब यही हो लगभग अक्टोबर फेस्टको ओभरअल भनेको। मैले कति कुरा बुझाउन सकेँ, कति कुरा अलि मेरो फर्स्ट ट्राई भएको कारणले चाहिँ अलिक कन्फ्युजन भयो होला होइन, लगभग बुझ्नु नै भयो होला भन्ने मैले आश गरेको छु। केही बुझ्नु भएन भने चाहिँ वी क्यान कमेन्ट डाउन होइन। त्यही हो, ह्याप्पी अक्टोबर फेस्ट। केही कन्फ्युजन्सहरू केही छ भने यु क्यान जस्ट राइट इन द कमेन्ट्स है त। ल गुड नाइट।